अब एकचोटि स्टार्ट गर त चल स्विमिङ पुलबाट निस्केको हाम्रो CX 250 कसरी त्यहाँ डरो मिस भयो नि तपाईँले भिडियो किन्नु ए सट्टै भएछ क्या मजा आयो यहाँबाट गर्ने माथि तान्ने कि यता तल गरेर गर्ने गोप्रो आउँछ माथि तान्ने हो कि तलै लाने तलै लागेर यसरी गर्दा राम्रो नि त तलै झार न ओ क्या चिप्लो रहेछ त त्यहाँको चाहिँ जम्किन्छ स्पिड आदि उड्यो होइन ठ्याक्क त्यो आगोमा ड्यामेज यता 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 मिस ल्यान्डिङ भयो यहाँ एकदम चिप्लो छ है यसलाई यता सारौँ न यताबाट यस्तो साइड ल्याएर होइन होइन यो छ नि यो भागै चिप्लो छ क्या यसलाई यता सारौँ न अगाडि चक्कालाई पखाइ ल 1 2 3 फेरि फेरि ल ल गर त मिडलमा अझ अझ ल ल come here गियरमा छ है ठिक छ नि कस्तो तिमी त्यहाँ जम्प हानेर यो सेकेन्डकोमा चाहिँ सेकेन्डकोमा ठोकियो होइन मिसब्यालेन्स भयो ए अनि यता साइडबाट गएर जम्मै अड्केको मान्छे चाहिँ गर्दा यतातिर म यहीँ अड्केँ ए
Shit, shit, shit. डुब्यो Shit. पानी छिटो छ ल न त्यो चाहियो ओ त्यो त स्टार्ट नगर यार त्यसलाई एकचोटि अगाडि चक्का माथि उठाउँ है असिने जस्तै यसरी नै हो एकछिन कडा अवस्था राजेश भाइ आज स्विमिङ खेल्दैछ गर्मी धेरै भएको कारणले गर्दाखेरि एउटा ठाउँमा क्या उडिरह बाइक तिम्रो उड्यो उड्यो हेट त्यो साइडमा गयो माथि माथि जानु खोजेको ठ्याक्क छिरेको घाटला यहाँ यता यो यसमा छिरेको तिमी फाल्टो रहेछ हैन ओहो उ त्यो पो डेन्जरस छ भन्दा त त्यो उ हुन्छ नि हैन अहिले एक ठाउँमा पनि क्या भाँसिरह क्या त्यो सानो सानो बालु भएको ठाउँ सिरेन ब्याट्रीमा एयर फिल्टरमा छिर्यो कि हजुर एयर फिल्टरले चाहिँ खायो कि पानी हजुर हो अब एकचोटि स्टार्ट गर त चल ब्रेकसम्म त पछाडिको ब्रेक के हान्नुपर्छ होला एकछिन एकछिन ठिक छ ठिक अब स्टार्ट हुन्छ तेल हेरेर निस्किरहेको पम्पहरू हालेको छ त्यो निस्किने नै हो एकछिन तल राखौँ ल अब झऱ्यो ल हट म अगाडि लगाएर बिग बात हाने ब्रोले ल म क्या छिरिरहेको एकछिन अब के खोल्ने हो कि धकालेर उता लगिदिउँ झर है पछाडि 1 2 3 स्विमिङ पुलबाट निस्केको हाम्रो CX 250 डरो पानी खाएर एकछिन राजेश के हान्नु होला छोड त भन्दा त एल फिल्टर निकाल्न मिल्छ त्यसो त मद्रासा लडिन्न के कमेडी लडिन्छ भनेर चाहिँ एकचोटि छ नि एयर फिल्टरको यहाँ खोल्ने एउटा ड्रेन नट हुन्छ कि त्यो तलको पाइप खुला छ चल मेरो त एयर फिल्टर बाहिरपट्टि छ होइन एकचोटि उठाउँ त यसको एउटा निकाल्ने ठाउँ हुन्छ कि पानी मेरो त यत्रो उयो निकाल्यो नि आउँछ एयर फिल्टर त कहाँ
उयो यो कभर निकाल्यो नि एयरफ्लोर दिएछ तपाईँले ल खोलौँ न त छ सामान किन्नु होइन यो त मैले सजिलो बनाउन खोजिरहेको छु कि जेले निक्लोस् भनेर त्यो नभए एउटा ड्रेन नट हुन्छ नि त यहाँ पानी झरिरहेछ नि त अझै हट म पनि लिएर आएँ त बाइक डेन्जर क्रास भयो T30 पानी जमेर त्यही त त्यही साइडले डुब्यो नि त साइन्सले नखाए पनि एयर फिल्टर डुब्यो के नाइस एपिक ब्रो एपिक खतरा हो यार दिस इज कल मनसुन म्याडनेस हो है खतरा आयो नाम रिभर क्रसिङ रिभर ट्रेल हो क्या अब यो त रिभर ट्रेल नो रिभर क्रसिङ सो अब हाम्रो यहाँ बाइक डुबेपछि बनाउने कार्यक्रम पनि सक्यो राजेशलाई गर्मी भएकोले गर्दा एकछिन क्विक स्विम हानेछ राजेशले ढ्याकुता स्टाइल रमाइलो भयो दुइटा क्रास भयो अब म मात्र लड्नु बाँकी छ केटा हो यो ट्रेलमा चाहिँ पार्ट 2 रिभर ट्रेल दामी छ ठाउँ हिलो मन नपर्ने मान्छे चाहिँ नआए हुन्छ त हिलो चाहिँ लाग्छ झन्डै लड्यो track आगे वहाँ Let's go! River Trail!
bad. Tara, thank you Lord, thank you God for giving us the perfect present day. That's what I'm talking about. Oh, jump. One more time, one more time. One more time, one more time.
सकेन उचालो मात्रै चिप्लियो के So we have finished our ride. Started at 9:30 and it is now 3 o'clock. 3 o'clock was आज. This ride is over. Thank you for watching. If you like the video, don't forget to like, subscribe and share.